हेलो एभ्रिवान वेलकम ब्याक सबैजनालाई फेरि हाम्रो डे 6 मा आज चाहिँ हामी डे 6 मा छौँ र आजको हाम्रो टपिक रहेको छ डिबाउन्सिङ भर्सेस थ्रोटलिङ। सो सबैजनाले डिबाउन्सिङ र थ्रोटलिङ चाहिँ सुन्नु भएको होला पढ्नु भएको होला होइन, तर यसको एक्चुअल मिनिङ चाहिँ के हो त आज हामी त्यो चाहिँ पढ्नेछौँ होइन। सो डिबाउन्सिङ भनेको चाहिँ के हो भने डिबाउन्सिङ इन्स्योर्स द्याट अ फङ्सन रन्स ओन्ली वन्स आफ्टर स्पेसिफाइड डिले एन्ड ओन्ली इफ नो न्यू इभेन्ट अकर्स ड्युरिङ द डिले इट वेट्स फर द युजर टु स्टप डुइङ समथिङ। सो यसको लागि चाहिँ हजुरहरूले एउटा सिम्पल एन्ड क्लियर कुरा चाहिँ बुझ्न सक्नुहुन्छ। जब तपाईँहरूले कुनै पनि आफ्नो नाम टाइप गर्नुहुन्छ, फर इक्जाम्पल मेरो नाम निश्चल हो भने मैले NISCHAL गरेर टाइप गर्छु, अनि हामीले चाहिँ एभ्री की स्ट्रोकमा त हामीले एपिआई कल गर्नलाई हामीलाई चाहँदैनौँ नि त। लेट्स चाहिँ कुनै एउटा सर्च बार छ अरे, सर्च बारमा हजुरले एउटा कुनै टुर खोज्नुभयो अरे, त्यो टुरमा चाहिँ हजुरले टुर सर्च गर्नुपर्ने छ भने हजुरले पोखरा टुर सर्च गर्नुहुन्छ भने POKHARA गर्नुहुन्छ। सो पी थिच्दा पनि एपिआई कल हुनु पऱ्यो, ओ थिच्दा पनि एपिआई कल हुन्छ। हो त्यो हरेक की प्रेसमा चाहिँ एपिआई कल नहोस् भन्ने चाहनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ हामीले डिबाउन्सिङ युज गर्छौँ। डिबाउन्स वेट्स अन्टिल यु फिनिस टाइपिङ देन सेन्ड्स द रिक्वेस्ट भन्छ। हजुरले टाइपिङ गरिसकेपछि बल्ल एकचोटि चाहिँ हजुरले रिक्वेस्ट चाहिँ सेन्ड गर्नु हुनेछ। लाइक अ सपकिपर वेटिङ अन्टिल यु स्टप आस्किङ क्वेसन्स देन गिभिङ अ सिङ्गल फाइनल एन्सर। हजुरले पहिला पसलमा गएर केही सामान अर्डर गर्नुहुन्छ भने हजुरलाई 5वटा सामान चाहिएको छ, नुन तेल दाल मसला चामल हो। हजुरले नुन भन्ने बित्तिकै पसलेले नुन ल्याएर दिने होइन नि त, हजुरले मलाई 5वटा सामान चाहिन्छ नुन तेल मसला भनेर यसरी भनेपछि जब सकिन्छ भन्नको लागि तब पसलेले सबै एकमुष्ट चाहिँ हजुरलाई सामान ल्याएर दिन्छ। हो यो कन्सेप्ट चाहिँ के भयो त डिबाउन्सिङको चाहिँ कन्सेप्ट भयो। सो यसको लागि चाहिँ हामीले एउटा कोड पनि हेर्नेछौँ। सो यो चाहिँ कोड चाहिँ कसरी हुन्छ भनेर होइन। सो डिबाउन्सिङको कोड हेर्छौँ। यसमा चाहिँ हजुरले फङ्सन एउटा बनाउनु देख्नुभएको होला, डिबाउन्स, अनि त्यसमा चाहिँ फङ्क र डिले छ अनि यो टाइमर छ हो। लाइन बाई लाइन ब्रेकडाउन गरौँ। लेट टाइमर के गर्छ, हामीले चाहिँ एउटा भेरिएबल बनाएको जसले चाहिँ टाइम आउट आइडी चाहिँ स्टोर गर्छ। एभ्री टाइम द इभेन्ट इज फायर्ड वी विल रिसेट दिस टाइमर। त्यसपछि यहाँनिर के छ रिटर्न फङ्सन छ हो। इज द डिबाउन्स फङ्सन रिटर्न्स अनदर फङ्सन। हाम्रो डिबाउन्स फङ्सनले अर्को एउटा फङ्सन चाहिँ रिटर्न गर्छ। दिस रिटर्न फङ्सन विल रन एभ्री टाइम इन द इभेन्ट फायर्स लाइक टाइपिङ। सो अर्को छ क्लियर टाइम आउट भन्ने छ हो। क्लियर टाइम आउट टाइमर के गर्छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। दिस क्यान्सिल द प्रिभियस स्केड्युल कल। यसले चाहिँ हाम्रो पहिलाको स्केड्युल कललाई चाहिँ क्यान्सिल गर्छ। भन्न खोजेको इफ द युजर स्टिल टाइपिङ क्यान्सिल द प्रिभियस प्लान एन्ड स्टार्ट द न्यू वान। सो त्यसपछि चाहिँ के छ भन्दाखेरि हाम्रो टाइमर इक्वल्स टु सेट टाइम आउट एरो फङ्सन डट एप्लाई दिस अनि आर्क्स अनि डिले छ हो। यसमा चाहिँ के हुन्छ, हामीले वी सेट अ न्यू टाइमर टु कल द फङ्सन आफ्टर डिले, फर एक्जाम्पल 500 मिलिसेकेन्ड। बट इफ द युजर ट्रिगर्स द इभेन्ट अगेन बिफोर अ डिले इन्ड्स द टाइमर रिसेट्स। सो द फङ्सन एक्जिक्युट्स ओन्ली वेन द युजर स्टप्स। जब हाम्रो युजरले केही कुरा काम गर्न स्टप हुन्छ त्यति बेला मात्रै फङ्सन चाहिँ कल हुन्छ। अब थ्रोटलिङको कन्सेप्ट चाहिँ के हो, हामीले थ्रोटलिङको कन्सेप्ट पनि बुझ्नुपर्ने हुन्छ। थ्रोटलिङ मेक्स स्योर द्याट अ फङ्सन एक्जिक्युट्स एट द मोस्ट वन्स इन अ गिभन टाइम पिरियड इभन इफ द इभेन्ट फायर्स मेनी टाइम्स। रन द फङ्सन वन्स एभ्री एक्स मिलिसेकेन्ड वाइल स्क्रोलिङ। अब यसको लागि सिम्पल हजुरले बुझ्ने तरिका भनेको चाहिँ स्क्रोलिङ अन अ वेब पेज। वेन यु स्क्रोल द ब्राउजर फायर्स इभेन्ट्स मेनी टाइम्स पर सेकेन्ड। You don't want to run expensive operations every millisecond. Throttling ensures run the function once every X millisecond while scrolling, like a traffic police officer, allowing one car every 5 seconds even if thousands are waiting. So त्यसमा चाहिँ हजुरले नेपालको ट्राफिक पुलिसको इक्जाम्पल लिन सक्नुहुन्छ, जहाँ चाहिँ एउटा कारलाई चाहिँ एभ्री 5 सेकेन्डमा टाइम दिइरहेको हुन्छ, जहाँ चाहिँ थाउजन्ड्सवटा वेट गरे पनि। सो यो चाहिँ थ्रोटलिङको कन्सेप्ट भयो। यसमा हजुरहरूले यदि कोड हेर्नुहुन्छ भने कोडबाट नै हजुरले बुझ्न चाहिँ सक्नुहुनेछ। सो थ्रोटलको कोड चाहिँ हामी एकछिन लाइन बाई लाइन डिस्क्राइब गर्छौँ। यसमा चाहिँ लेट लास्ट कल इक्वल टु 0 छ। वी स्टोर द टाइम स्ट्याम्प अफ वेन द फङ्सन लास्ट रन। हाम्रो फङ्सन चाहिँ कहिले जब लास्टली रन भएको थियो त्यो चाहिँ हामीले यहाँनिर स्टोर गर्छौँ। त्यसपछि हामीले एउटा रिटर्न फङ्सन गरेको छौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ रिटर्न गर्छ फङ्सनलाई जुन चाहिँ हाम्रो एभ्री इभेन्टमा चाहिँ रन हुन्छ। फर इक्जाम्पल माउसको स्क्रोल हुनसक्छ, माउसको मुभ हुनसक्छ अथवा जे पनि। कन्स्ट नाउ इक्वल्स टु डेट डट नाउले के गर्छ, हाम्रो करेन्ट टाइम स्ट्याम्पलाई मिली सेकेन्डमा गेट गर्ने काम गर्छ। अनि यहाँनिर एउटा कन्डिसन छ, इफ नाउ लास्ट कल भन्ने कन्डिसन छ। यसले के गर्छ, इट चेक्स हाउ मच टाइम पास इन द लास्ट एक्जिक्युसन। इफ इनफ टाइम पास्ट यो चाहिँ रन हुन्छ, इफ नट इनफ टाइम पास्ट यो चाहिँ इग्नोर गर्ने काम गर्छ। यसले के गर्छ, दिस क्रिएट्स द रेट लिमिट इफेक्ट। सो लास्ट कल इक्वल्स टु नाउ भने के गर्छ भन्दाखेरि हामीले चाहिँ यो वी अपडेट द टाइम स्ट्याम्प टु द करेन्ट टाइम सो द्याट नेक्स्ट चेक क्यान कम्पेयर अगेन। अनि यो फङ्क डट एप्लाईले के गर्छ भन्दाखेरि यसले चाहिँ फङ्सनलाई कल गर्छ विथ द करेक्ट कन्टेक्स्ट एन्ड आर्गुमेन्ट्स। सो यो दुइटा चाहिँ हाम्रो थ्रोटल र डिबाउन्सिङको कन्सेप्ट भयो। अब यसलाई हामी कम्पेयर गर्नुपर्दाखेरि चाहिँ सिम्पली भाषामा भन्नुपर्दा जस्ट अ मिनट है,
ओके, सो क्लियर कन्सेप्टमा चाहिँ हामीले कम्पेयर गर्नुपर्दा चाहिँ इजी टु रिमेम्बर। सो फर्स्ट फिचर चाहिँ हामीले वेन फङ्सन रन्स भनेर सर्च गर्छ। जस्तै डिबाउन्सिङमा के हुन्छ, जब कुनै पनि युजरले त्यो काम गर्नलाई स्टप गर्छ अथवा केही गरिरहेको छ त्यसलाई स्टप गर्छ भने यो फङ्सन चाहिँ रन हुन्छ। तर थ्रोटलमा इट रन्स कन्टिन्युसली बट एट कन्ट्रोल इन्टरभलमा चाहिँ यो रन हुन्छ। अर्को भनेको हाई फ्रिक्वेन्सी, यो चाहिँ वेट हुन्छ। जस्तै डिबाउन्सिङमा यदि फ्रिक्वेन्सी हाई छ भने यसले चाहिँ वेट गर्छ, तर थ्रोटलमा यदि फ्रिक्वेन्सी हाई छ भने चाहिँ लिमिट हुन्छ। यो भनेको इभेन्टको फ्रिक्वेन्सी। र यदि युज केस हेर्ने हो भने कस्तो बेलामा युज हुन्छ त, डिबाउन्सिङ भनेको सर्च गर्ने बेलामा अथवा इनपुटहरू फर्म भ्यालिडेसनको बेलामा युज हुन्छ। अनि थ्रोटल भनेको चाहिँ कुनै पनि स्क्रोल इभेन्ट्समा हुनसक्छ, रिसाइजिङमा हुनसक्छ अथवा माउसको मुभमेन्टमा हुनसक्छ, त्यस्तो बेलामा चाहिँ हामीले थ्रोटललाई युज गर्छौँ। र यसको बिहेभियरको कुरा गर्नुपर्दा भनेको यो चाहिँ एभ्री इभेन्टमा, डिबाउन्सिङ भनेको चाहिँ एभ्री इभेन्टमा रिसेट टाइमर हुन्छ भने थ्रोटलमा चाहिँ के हुन्छ, एभ्री इभेन्टमा यसले चाहिँ इग्नोर गर्ने काम गर्छ अन्टिल द टाइम पासेस। सो यो रहेको थियो हाम्रो डिबाउन्सिङ र थ्रोटल आजको कन्सेप्ट। होप हजुरहरूले केही बुझ्नुभयो होला। यस्तै भिडियोको लागि मलाई फलो गर्नु होला।